टाइप चाहिँ मेनली दुईवटा भयो। यो दुईटै काउन्टर म अहिले तल डिटेलमा एक्सप्लेन गर्छु। त्यो बाहेक अर्को टाइपको काउन्टर भनेको चाहिँ रिङ काउन्टर हुन्छ। यो पनि जस्तो सिङ्क्रोनस असिङ्क्रोनस दुई टाइपको क्याटेगोरी मोड अफ अपरेसनले चाहिँ दुई टाइपको भयो भने त्यसरी काउन्टरको टाइपमा अर्को काउन्टर भनेको रिङ भयो, जुनमा चाहिँ के गरिएको छ भन्दाखेरि एउटा लास्ट फ्लिपफ्लपको आउटपुटलाई चाहिँ फेरि फर्स्ट फ्लिपफ्लपको इनपुटमा दिएको छ क्लकको रूपमा, र त्यसले लास्ट फ्लिपफ्लपको क्यू आउटपुट चाहिँ लास्ट फ्लिपफ्लपको क्यू आउटपुट चाहिँ यो फर्स्ट फ्लिपफ्लपको इनपुटमा दिएको छ। यो केसमा चाहिँ डी फ्लिपफ्लप युज हुन्छ है। यो केसमा डी फ्लिपफ्लप युज हुन्छ र यो डाटा इनपुटमा दिइन्छ, जुनले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मानौँ यहाँ एउटा भ्यालु राखेर यो काउन्टरलाई रन गराइदियो भने चाहिँ के हुन्छ भने यो भ्यालु नै सिफ्ट हुने, अटोमेटिक सिफ्ट भइराख्ने काम गर्छ एभ्री क्लक पल्समा। यो 1 यता आउने, यो 0 यता आउने, र यो रिङ वेमा यो दिएको बाइनरी भ्यालु चाहिँ चेन्ज भइरहेको छ, र त्यो टाइपको काउन्टरलाई रिङ काउन्टर भनिन्छ। यसको युज या यसको सिग्निफिकेन्स भनेको चाहिँ एकचोटिमा जस्तो यो इनिसियल भ्यालु 100 सप्लाई गरेर या 100 लोड गरेर यो काउन्टरलाई अपरेट गराइयो, यो काउन्टरमा क्लक दियो भने चाहिँ एभ्री क्लक पल्समा के भइरहेछ भन्दाखेरि कुनै एउटा आउटपुट, कुनै एउटा फ्लिपफ्लपको आउटपुट चाहिँ अर्को क्लक नआउन्जेलसम्म एउटा स्टेटमा बसिरहेको छ। जस्तो सुरुमा 100 दिएर यो इनिसियल 1 छ भने चाहिँ फेरि अर्को क्लकमा चाहिँ के हुन्छ भने यो 1 ट्रान्सफर भएर यता आउँछ, यो 1 ट्रान्सफर भएर यता आएको छ, त्यसरी थर्डमा यता ट्रान्सफर भएको छ र फोर्थमा अर्कोमा ट्रान्सफर भएको छ। त्यसरी एउटा बिटलाई ट्रान्सफर गरेर एट अ टाइम एउटा मात्रै फ्लिपफ्लपको आउटपुटलाई 1 गराउने त्यो टाइपको काउन्टर कुनै केसमा युज हुन्छ, कुनै डिजिटल एप्लिकेसनमा युज हुन्छ, र यो टाइपको काउन्टर भने चाहिँ रिङ काउन्टर भयो। र यसको अर्को टाइपको कन्स्ट्रक्सन भनेको चाहिँ योमा पनि कन्स्ट्रक्ट गर्न सकिने भयो। यो चाहिँ 4वटा फ्लिपफ्लप युज गरेर टोटल रिङ काउन्टर बनिरहेको छ भने चाहिँ यसमा 2 बिट काउन्टर भनेको 2टा फ्लिपफ्लप मात्रै युज गरेर यो 2टाको आउटपुट डिकोडरमा सप्लाई गर्नु भनेको यसको इक्विभ्यालेन्ट भयो। किनभने यो 00 हुँदाखेरि एउटा आउटपुट 1 हुन्छ भने 01 हुँदाखेरि फेरि अर्को आउटपुट 1 भयो, र 010 हुँदाखेरि T2 आउटपुट हाई भयो, र 11 हुँदाखेरि T3 आउटपुट हाई भयो। यो वेमा पनि कन्स्ट्रक्ट गर्न सकिन्छ। पर्पोज भनेको चाहिँ एट अ टाइम एउटा मात्रै आउटपुट हाई हुनु पर्यो। मेन पर्पोज यसको लागि यो टाइपको रिङ काउन्टर या यो वेमा काउन्टर अपरेट गराइन्छ।